साथीहरू आज हजुरहरूलाई मैले जानकारी दिन खोजेको कुरा चाहिँ वाइटी स्टुडियो कसरी सेटिङ गर्ने अनि युट्युब च्यानल खोलिसकेपछि युट्युब च्यानलमा आफूले जेन्युन तरिकाले के एड गर्नुपर्छ। एकदमै छोटो छ। यहाँले वाइटी स्टुडियोमा हेर्नुभयो भने यहाँनिर आफूले सम्पूर्ण भिडियोहरू सब्सक्राइबरहरू सबै कुराहरू यहाँ देख्न सकिन्छ। अडियन्सहरू अनि यहाँनिर भने रिसर्च ओभरभ्यू कन्टेन्ट अडियन्स यो सबै कुराहरू वाइटी स्टुडियोमा देखाउँछ र आफ्नो सब्सक्राइबर कस्तो भइरहेको छ, रिच कस्तो छ, सर्चिङ कस्तो छ, यी सबै कुराहरू यहाँ हेर्न सकिन्छ। यदि मिलाउनु भएको छैन भने आज हेर्नुहोस्, छोटो समयमा म एडभान्स सेटिङमा गएर युट्युब च्यानल ओपन गरिसकेपछि भर्नुपर्ने वास्तविक फिचर्सहरूको बारेमा बताउने छु। एकदमै छोटो छ र हजुरहरूलाई छोटो समयमा नै यस्तो विशेष कुरा जानकारी दिनु खोजिरहेको छु। यहाँले ढिला नगरी भिडियोलाई अगाडिसम्म हेरिदिनु होला। यहाँ हेर्नुहोस्, मैले आफैले भरिसकेपछि यहाँनिर हजुरहरूलाई देखाउन गइरहेको हो। यो चाहिँ वाइटी स्टुडियोमा देखाउने कुराहरू हो। हजुरहरूले एडभान्स फिचर चाहिँ कहाँ गएर भर्ने हो भन्ने कुरा म ढिला नगरी अगाडि बढाउँछु। त्यसको लागि मैले क्रोम ब्राउजर ओपन गरेँ। हजुर यहाँ हेर्नुहोस्, क्रोम ब्राउजरको सर्चिङ टाइपमा मैले यहाँनिर डट यति थिच्नुभयो भने पहिलो नै वाइटी स्टुडियो हो, यसलाई मैले क्लिक गरेँ। त्यसपछि मेरो च्यानलको लोगो यहाँ छ राइट साइडको माथि कर्नरमा, यसमा क्लिक गरेँ। यहाँ हेर्नुभयो भने भ्यू योर च्यानल भनेर भनेको छ, यसमा क्लिक गरेँ। साथीहरू अब मैले यहाँबाट कस्टमाइज च्यानलमा क्लिक गरेँ। सिधै हामी च्यानलमा जाउँ। यहाँ हेर्नुभयो भने अब लेफ्ट साइडको मुनि कर्नरमा सेटिङको लोगो छ, त्यसमा क्लिक गरेँ। त्यसपछि यस्तो इन्टरफेस खुल्छ। हेर्नुहोस् साथीहरू, यसलाई थोरै मैले जुम गर्न चाहेँ। ल हेर्नुहोस्, अब यहाँनिर हेर्नुभयो भने एकदमै महत्त्वपूर्ण सेटिङहरू छ। यो सेटिङ चाहिँ यहाँहरूले यहाँ जसरी भए पनि भर्नुपर्ने हुन्छ। नयाँ च्यानल खोल्नुभएका मेम्बरहरूको लागि एकदमै उपयोगी छ। एकचोटि हेरिदिनु होला। एकदमै सटिक ढङ्गले हजुरलाई जानकारी दिन्छु। बेसिक इन्फर्मेसनमा आइसकेपछि यहाँ हेर्नुभयो भने हजुरहरूले कन्ट्री अफ रेजिडेन्स भनेर भनिएको छ, त्यसमा हजुरहरूले आफ्नो कुन कन्ट्री हो त्यो एड गर्नु होला। त्यसपछि आउँछ अर्को किवर्ड महत्त्वपूर्ण छ साथीहरू। हजुरहरूले आफ्नो च्यानलको किवर्ड पनि यसमा हाल्न सक्नुहुनेछ र यहाँ किवर्ड हाल्नु हुँदाखेरि आफ्नो च्यानलको नाम, कुन नामको च्यानल छ त्यो च्यानलको किवर्ड यहाँ हाल्नु होला र त्यसपछि अझ के सम्बन्धी भिडियो बनाउँदै हुनुहुन्छ, टेक्निकल लाइन, ब्लग या त किचन सम्बन्धी कुन सम्बन्धी भिडियो बनाउँदै हुनुहुन्छ त्यही सम्बन्धी किवर्ड पनि हजुरले किवर्ड यहाँ एड गर्न सक्नुहुन्छ। त्यसरी गर्नु होला। अब हामी एडभान्स सेटिङमा जाउँ। एडभान्स सेटिङमा आइसक्नु भएपछि यहाँ हेर्नुभयो भने अडियन्स कस्तो खालको अडियन्स हो तपाईँको, बच्चाहरूले हेर्ने क्याटेगोरीका भिडियो बनाउनुहुन्छ कि ठुलो मान्छेले, त्यो सम्बन्धी यहाँले छान्नुपर्ने हुन्छ। यदि बच्चाको लागि बनाउनुहुन्छ भने यहाँहरूले बच्चाको लागि भनेर यहाँनिर चुज गर्नुपर्ने हुन्छ। तर बच्चाको लागि होइन, ठुलो मानिसहरूले बनाउने भिडियो बनाउनुहुन्छ भने त्यसै अनुसार यहाँले यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँले कुन टाइपको भिडियो बनाउनुहुन्छ, कस्तो क्याटेगोरीको भिडियो बनाउनुहुन्छ, बच्चाहरूले पनि हेर्न मिल्ने हो कि ठुलो मानिसले मात्र हेर्न मिल्ने, त्यो अनुसार चुज गर्नुपर्ने हुन्छ। यो कुरालाई चाहिँ नो मेड फर किड्स भन्ने क्याटेगोरीमा बिचको लाइनमा चुज गरेँ। त्यसपछि यतातिर यहाँहरूले केही पनि खासै गर्नु पर्दैन, जस्तो छ त्यस्तै छोडिदिनु होला। र महत्त्वपूर्ण अर्को यहाँनिर हुन्छ तेस्रो सेटिङमा यहाँले यो तीनैवटामा इनेबल गर्नुपर्ने हुन्छ। त्यसैले यहाँ हजुरहरूले पहिलोमा चाहिँ अटोमेटिक च्यानल खोलिसकेपछि इनेबल आउँछ। दोस्रो चाहिँ यहाँले आफ्नो फोन नम्बरद्वारा भेरिफाई गरेर इनेबल गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँले दोस्रोमा क्लिक गर्नुभयो भने आफ्नो नम्बर माग्छ, त्यो नम्बर टेक्स्ट मेसेजमा इनेबल गर्नुभयो भने भइहाल्छ।
कोड पठाइदिन्छ टेक्स्ट मेसेजद्वारा, त्यसरी इनेबल। तेस्रो चाहिँ यहाँहरूले आफ्नो कुनै आइडेन्टिटीद्वारा पनि गर्न सक्नुहुन्छ। यहाँ अप्सन छ, म हजुरहरूलाई देखाउँछु, एकदमै सजिलो अप्सन छ। कुन अप्सनमा यहाँहरूले गर्ने भन्ने कुरा हो। ल हेर्नुहोस्, भेरिफाई गर्नको निम्ति एउटा भिडियो यहाँहरूले आफ्नो फेसलाई यहाँ देखाइदिए अनुसार गरेर पनि छोटो 30 सेकेन्डको भिडियो फेस भ्यालुएसन गरेर पनि आइडी क्रिएट गर्न सक्नुहुन्छ, यसलाई इनेबल गर्न सक्नुहुन्छ। अर्को आफ्नो भ्यालिड आइडीद्वारा पनि हुन्छ। अर्को चाहिँ यहाँहरूले आफूले 2 महिना 1.5 महिना 2 महिना जति भिडियो अपलोड गर्दै गयो भने अटोमेटिक यो इनेबल हुन्छ। त्यसैले मैले चाहिँ बिचको चुज गरेर मैले आफैले इनेबल गरेँ। यो सेटिङहरू चाहिँ हजुरहरूले एकदमै गर्नुपर्ने हुन्छ। अब हामी अर्को सेटिङको विषयमा जाउँ। अर्को हामी अपलोडिङ डिफल्टमा जाउँ। अपलोडिङ डिफल्टमा यसलाई मैले सानो गरेँ। अपलोडिङ डिफल्टमा यहाँले अनलिस्टमा राख्नु होला, अरू त्यति महत्त्व छैन। यहाँले पछि बिस्तारै गर्नुभयो भने हुन्छ। र यो चाहिँ यहाँ हेर्नुभयो भने यहाँनिर चाहिँ एकदमै महत्त्वपूर्ण फिचर्स छ। त्यो चाहिँ के हो भने यहाँहरूले भिडियो बनाउनु हुँदाखेरि जहिले पनि यो एकदमै चुज गर्नुपर्ने क्याटेगोरी हो। र तीमध्ये पनि सेटिङमै, एडभान्स सेटिङमै हामीले यसलाई चुज गर्नुपर्छ। यहाँ 2वटा अप्सन छ। अटो होइन कि सधैँ के चुज गर्नुपर्छ, स्ट्यान्डर्ड युट्युब लाइसेन्स भनेर चुज गर्नुपर्छ। यो चाहिँ यही चुज गर्नुपर्छ साथीहरू, अर्को चुज गर्नु हुँदैन है। स्ट्यान्डर्ड फर लाइसेन्सै स्ट्यान्डर्ड युट्युब लाइसेन्सै यो नै हामीले यहाँ राख्नुपर्ने हुन्छ। अनि आफूले कुन ल्याङ्ग्वेजमा चाहिँ भिडियो बनाउनुहुन्छ हजुरले त्यो अनुसार ल्याङ्ग्वेज चुज गर्ने। म नेपाली ल्याङ्ग्वेजमा भिडियो बनाउने भएकोले मैले नेपाली चुज गरेँ। र अनि त्यसपछि कमेन्टको लागि यहाँहरूले अन गर्न सक्नुहुन्छ। सो आफ्नो कमेन्ट लाइकलाई सो गर्न पनि यहाँ टिक लाउन सो गर्न सक्नुहुन्छ। अर्को एउटा महत्त्वपूर्ण छ साथीहरू, यहाँनिर हेर्नुहोस्। ल हेर्नुहोस्, क्याटेगोरी। यो क्याटेगोरी एकदमै महत्त्वपूर्ण छ। यहाँ कुन क्याटेगोरीको भिडियो बनाउनुहुन्छ त्यही क्याटेगोरी यहाँले छान्नुपर्ने हुन्छ। यदि यहाँले क्याटेगोरी छान्नु भएन भने युट्युबलाई कसरी थाहा हुन्छ कि तपाईँको भिडियो कस्तो व्यक्तिलाई पठाउने, कस्तो व्यक्ति कहाँ पुर्याउने। त्यसैले जसरी हामीले आफूले कुन भाषामा भिडियो बनाउँदैछ त्यो कुरा पनि थाहा दिएमा त्यो भाषा बुझ्ने त्यो कन्ट्रीमा भिडियो पठाउँछ नि, होइन र, सजिलैसँग भिडियो हेर्न सकिन्छ नि। त्यसै नै यहाँ पनि कुन टाइपको भिडियो बनाउनुहुन्छ त्यो क्याटेगोरी छान्नुपर्ने हुन्छ। त्यसैले मेरो क्याटेगोरी चाहिँ साइन्स एन्ड टेक्नोलोजी भएकोले मैले यो छाने, साइन्स एन्ड टेक्नोलोजी। साथीहरू एडभान्स सेटिङको विषयमा हामीले थाहा पायौँ। अब हामी अर्को एउटा अझै महत्त्वपूर्ण सेटिङको बारेमा अध्ययन गर्नेछौँ। त्यसको लागि हामी यसलाई ब्याक गयौँ। यहाँनिर ब्रान्डिङमा जाउँ। ल हेर्नु साथीहरू, यहाँ ब्रान्डिङमा आइसक्नु भएपछि साथीहरूले यहाँनिर हेर्न सक्नुहुन्छ आफ्नो च्यानलको लोगो हाल्न सकिन्छ। अनि च्यानलको ब्यानर पनि बनाउन सकिन्छ। ब्यानर कसरी बनाउने भन्ने विषयमा म पछि हजुरहरूलाई भिडियो बनाउने छु। ब्यानर पनि बनाएर यहाँ अपलोड गर्न सक्नुहुन्छ। मैले यहाँनिर अपलोड गरेको छु आफ्नो च्यानलको लोगो, आफ्नो फोटो पनि लोगो यहाँनिर अपलोड गर्न सक्नुहुन्छ। छुट्टै च्यानलको लोगो बनाएर पनि अपलोड गर्न सक्नुहुन्छ यहाँले, त्यसरी गर्नु होला। अनि त्यसपछि अर्को यहाँनिर हेर्नुभयो भने हजुरले यसमा जानुभयो भने यहाँ एकदमै महत्त्वपूर्ण सेटिङ छ। त्यो नै के हो भने यहाँले आफूले यहाँनिर तल आफ्नो इमेल राख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर आफूले आफ्नो च्यानलको लागि यहाँले यहाँनिर हेर्नुभयो भने हजुरले डिस्क्रिप्सनमा आफ्नो च्यानलको एबाउट सेक्सनको डिस्क्रिप्सनमा हेर्नुभयो भने आफ्नो च्यानलको लिङ्क राख्न सक्नुहुन्छ, आफ्नो फेसबुकको लिङ्क राख्न सक्नुहुन्छ, आफ्नो इन्स्टाग्रामको ट्विटरको लिङ्क राख्न सक्नुहुन्छ। त्यसैले यो टाइटल लेखेको ठाउँमा आफ्नो के हो, युट्युब हो कि इन्स्टाग्राम हो कि फेसबुक हो, यहाँ लेख्ने। त्यसपछि यहाँले यहाँनिर आफूले त्यो जुन कुरा चाहिँ आफूले आफ्नो लिङ्कलाई कपी गरेर यहाँ राख्ने। त्यसपछि पेस्ट गरिदियो भने अटोमेटिक यहाँ पब्लिस भन्ने ठाउँ छ, यो पब्लिस भन्ने ठाउँमा पब्लिस गरिदिनु भयो भने अटोमेटिक हजुरहरूको
त्यो डिस्क्रिप्सनमा देखाउँछ लिङ्क। यसरी यहाँहरूले यो सेटिङ मिलाउनु भएर आफ्नो युट्युब च्यानललाई जेन्युन तरिकाले तयारी गर्न सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँहरूले आगामी दिनमा पनि यस्तै युट्युब टेक्नोलोजीका भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मन पर्यो भने लाइक पनि गरिदिनु होला। साथीहरू लाइक र कमेन्ट गर्न नबिर्सनु होला। धेरै धेरै धन्यवाद।